आज हामी बागमती प्रदेशको हिमाली जिल्ला दोलखाको चरीकोटका लागि अगाडि बढेका छौँ। राजधानीबाट एक घन्टाको यात्रा गरेपछि हामी धुलिखेल पुगेका छौँ। हामीलाई धुलिखेलबाट देखिने हिमालले मनोरञ्जित बनाउँदै गर्दा पाँचखाल पुगेको कुनै पत्तो भएन। अरणीको राजमार्ग वरपरका विभिन्न दृश्यको अवलोकन गर्दै हामी सिन्धुपाल्चोको खाडीचुरबाट केही बेर उकालो चढेपछि मुडे पुगेका छौँ। त्यहाँबाट खरीढुङ्गा हुँदै केही बेर ओह्रालो झऱ्यौँ। सानो एउटा चिटिक्क परेको डाँडा त्यहाँबाट देखियो। दर्शकबिन्दु नमस्कार। यति बेला हामी दोलखा आइपुगेका छौँ। दोलखा एउटा धार्मिक र पर्यटकीय रूपमा स्थापित ठाउँ हो। यहाँबाट विभिन्न हिमशृङ्खला पनि देख्न सकिन्छ। यो ठाउँमा आज हामी घुम्नेछौँ। सुन्दर शान्त उत्तरतर्फ चाँदीले घेरै जसरी बसेका सेता हिमाल वरपर ठुला ठुला डाँडा र नजिकै फरक फरक रङरोगनले रङ्गित बस्ती चरी जस्तै चिटिक्क परेर बसेको एउटा थुम्कामा बसेको देखिन्छ। यो नै चरीकोट बजार हो। राजधानीबाट हिँडेको करिब चार घन्टापछि हामी चरीकोट पुगेका छौँ। चरीकोट पुगेर हामी त्यहाँ बास बस्यौँ। काठमाडौँदेखि चरीकोट 132 किलोमिटरमा पर्दछ। चरीकोट आइपुग्नका लागि बिपी राजमार्गको खुर्कोटबाट मन्थली उक्लिएर तामाकोशी हुँदै पुग्न सकिन्छ। भोलिपल्ट सबैले उठेर हामी चरीकोट बजार र यहाँबाट देखिने दृश्यमा रम्न थाल्यौँ। यहाँको पर्यटकीय महत्त्व बारेमा बुझ्दै गयौँ। चरीकोट बजार नजिकै रहेको प्रख्यात धार्मिक स्थल भीमेश्वर मन्दिरमा हामी पुग्यौँ। यो मन्दिरलाई दोलखा भीमसेन नामले समेत चिनिन्छ। यो मन्दिरको धार्मिक एवं ऐतिहासिक महत्त्व धेरै नै रहेको छ।
भगवान पाशपण्डवसँग भीमेश्वर मन्दिरको महत्त्व र इतिहास जोडिने गर्छ। यसको धार्मिक र ऐतिहासिक महत्त्व छुट्टै किसिमको रहेको यहाँका स्थानीयवासीहरूले बताउने गरेका छन्। पाण्डवहरू गुप्तवास जाने बेलामा यही भीमसेन मन्दिर नजिकै बसेर गौरी शङ्करको प्रार्थना गरेका थिए भन्ने विश्वास गरिन्छ। महाभारतको समयमा पाँच पाण्डवहरू वनवासको समयमा गौरीशङ्कर घुमेर बनारसीमा बास बसेका थिए जुन समय, त्यस पश्चात त्रिपुरा सुन्दरी चम्बुजा पार्कसम्म आइपुग्दाखेरि चाहिँ रात पर्यो। रात परिसकेपछि 11 वर्ष 11 महिना बितिसकेको थियो पाँच पाण्डवहरू वनवासको क्रममा, र एक महिना चाहिँ त्रिपुरा सुन्दरीको आराधनाबाट चाहिँ एक महिना पार गरिसकेपछि पश्चात त्यहाँबाट चाहिँ गुप्तवास चाहिँ यही भीमेश्वर जुन स्थापित छ सोही ठाउँमा आएर चाहिँ पाँच पाण्डवहरू सुरुमा चाहिँ गुप्तवास यहाँबाट सुरु भएको हो। र गुप्तवास बस्दाखेरि 5 दिनसम्म बसेर पाँच पाण्डवहरूले निकालिएको भाषा नै दोलखे भाषाको रूपमा चाहिँ प्रयोग भइरहेछ। यो भाषा नै एकदमै नेवारीहरूको मूल भाषाको रूपमा चाहिँ रहिरहेको छ। भीमेश्वर मन्दिरलाई एउटा शक्तिपीठका रूपमा पूजाआजा गर्दै आइएको छ। भीमेश्वर भीमसेनलाई भविष्यको सूचकका रूपमा पनि मानिन्छ। देशमा राजनीतिक वा प्राकृतिक कुनै घटना हुनु पूर्व भीमेश्वरको मूर्तिमा पसिना आउँछ भन्ने विश्वास गरिन्छ। भीमेश्वर शिला हो, शिलामा चाहिँ दाहिने पसिना आउँदाखेरि दरबारमा पीडा हुन्छ, देब्रे पसिना आउँदा जनतामा पीडा हुन्छ भन्ने किसिमको त्यस समयदेखि नै यी रहि नै रहेर आएको कुरा हो। र यहाँ पसिना आइसके पश्चात यहाँका जति पनि मठ मन्दिरहरू छन्, देवदेवीहरू छन्, ती सबैमा चाहिँ कन कनको पसिनाको रूपमा चाहिँ सबै देवदेवीमा चाहिँ निस्कने गरेको छ। र त्यो पसिना भनेको चाहिँ एकदमै महत्त्वपूर्ण, त्यसले चाहिँ महाप्रसादको रूपमा र त्यो चाहिँ निरन्तर हरेक अब विभिन्न छुवाछुत विभिन्न दे यी हरेक कुराहरूबाट चाहिँ टाढा हुन्छ। त्यो चाहिँ आफ्नो शरीरमा राखेपछि केही चिजले पनि छुँदैन भन्ने किसिमको एउटा धर्मविश्वास छ। र त्यो पूजा गरिसकेपछि त्यसले चाहिँ हाम्रो बीचको सम्पूर्ण कुराहरूलाई चाहिँ उत्थान गरिदिन्छ, उकासिदिन्छ, र त्यसलाई चाहिँ पुज्नुपर्छ र पूजा गरिराख्नुपर्छ भन्ने चाहिँ यहाँको महाप्रसादको रूपमा चाहिँ ती कपासलाई चाहिँ प्रयोग गरिने गरेको छ। शक्तिपीठ हो यहाँ मन्दिरमा चाहिँ, जसले चाहिँ जे मागे पनि जे होस् भीमेश्वरले चाहिँ अझसम्म चाहिँ सबैलाई पनि राम्रोसँग दिइरहेको छ। छोरा माग्नेहरू, छोरी माग्नेहरू, अनि आफ्नो विदेश जानलाई चाहिँ यस्तो यस्तो भनेर चाहिँ हामी यहाँ आएर चाहिँ दर्शन गरेर यहाँ चाहिँ अनि भाकल गरेर जानेहरूले चाहिँ यहाँ चाहिँ उहाँहरूलाई राम्रै भइरहेछ। यहाँ चाहिँ पसिना आएपछि चाहिँ भन देशमा कुनै सङ्कटकाल अथवा कुनै नराम्रो घटना, त्यस्तो नराम्रो घटना हुन लायो भने अग्रिम कमसेकम 6 महिना 1 वर्ष अथवा 3 महिना पहिले यहाँ पसिना आएको सङ्केत हुन्छ। केही त्यो सङ्कट टरिन्छ कि भनेर चाहिँ पूजा आजा गरिन्छ, क्षमा पूजा भन्ने। त्यो क्षमा पूजा गर्दा पनि केही न केही घटना त देशमा केही न केही भइरहेछ, भूकम्प अथवा बाढी पहिरो अथवा कुनै नराम्रो घटना त्यस्तो भइरहेछ। त्यसमा त्यो चाहिँ हाम्रो प्रत्यक्ष आफ्नै आँखाले नै देख्ने गरिकन त्यो घटना चाहिँ भइरहेछ। यहाँ देशका विभिन्न स्थानबाट धार्मिक पर्यटकहरू आउने गर्छन्।
मन्दिर पुगेपछि नजिकैबाट प्राकृतिक दृश्यहरू पनि अवलोकन गर्न सकिन्छ। दोलखा जिल्लाको सबैभन्दा पुरानो बजार पनि यही मन्दिरसँगै रहेको छ। यहाँ नेवार समुदायहरू बस्ने गर्छन्। उनीहरूको विभिन्न कला संस्कृति पनि हामीले यहाँ देख्न सक्छौँ। यहाँको धार्मिक पर्यटकीय महत्त्व बारेमा जानकारी लिएर पुनः हामी चरीकोट बजारतर्फ अगाडि बढेका छौँ। चरीकोट दोलखा जिल्लाको सदरमुकाम पनि हो। चरीकोट पर्यटकीय दृष्टिकोणमा धेरै नै महत्त्वपूर्ण गन्तव्यका रूपमा स्थापित ठाउँ हो। चरीकोटमा चाहिँ बस्नको लागि चाहिँ एकदमै उपयुक्त वातावरण छ। अरू ठाउँमा भन्दाखेरि मौसमको पनि एकदमै राम्रो छ बस्नलाई, अनि पानी यहाँको शुद्ध पानी छ, माथि कालिचोकदेखिको पानी आउँछ, अनि त्यहाँबाट दोलखा भीमसेन, त्यसपछि कालिचोक, त्यसपछि महाङ्काल, यो तिनटै ठाउँमा चाहिँ एकपछि अर्कोको चाहिँ जोडिएको छ रिलेसन। एउटा मन्दिर गएपछि अर्को मन्दिरमा पनि जानुपर्छ। चरीकोटमा पर्यटक चाहिँ अब मन्दिरकै लागि आउँछ सर, पहिलो चाहिँ यो ठाउँमा। अब यो हाइडो छ लामा बगर, त्यो हाइडोमा हेर्न पनि आउँछन्। अनि यो चरीकोट चाहिँ केन्द्रबिन्दु भयो जताततै जाने पनि, अनि त्यसले गर्दाखेरि अब चरीकोटमा चाहिँ बस्नको लागि पनि राम्रो छ। चरीकोटको सुन्दरतामा छुट्टै पहिचान र विशेषता रहेको छ। चरीकोटको डाँडा समुद्री सतहबाट 1,970 मिटर उचाइमा रहेको छ। चरीकोट वास्तवमै चरी जस्तै चिटिक्क परेर बसेको छ। दर्शकवृन्द, कालिचोक र जिरी पुग्ने पर्यटकहरूका लागि चरीकोट बजार पनि एउटा गन्तव्य हो। यो चरीकोट बजारबाट विभिन्न हिमशृङ्खलाहरू देख्न सकिन्छ। कतिपयले चरीकोटलाई दार्जिलिङको प्रतिरूप पनि भन्ने गर्छन्। यहाँबाट ठुला ठुला हिमशृङ्खला, पहाड, घना जङ्गलको दृश्य एकै पटक देख्न सकिन्छ। गौरीशङ्कर हिमशृङ्खलालाई नजिकबाट निहाल्न सकिन्छ। यहाँबाट प्रसिद्ध धार्मिक स्थलहरूको दृश्य र पहाडमा थुम्का थुम्का परेर बसेका बस्तीका दृश्यहरूले सबै पर्यटकलाई लोभ्याउने गर्छन्। कालिचोक, भीमेश्वर, सैलुङ, महाङ्काल, हनुमन्ते र खरीढुङ्गा डाँडा यहाँबाट नजिकै निहाल्न सकिन्छ। वास्तवमा चरीकोट पुगेपछि एउटा भ्यू टावरमा बसेर जति मनोरञ्जन लिन सकिन्छ त्यति नै यहाँका डाँडाबाट लिन सकिन्छ। यहाँ आउने पर्यटकहरू विशेष गरी आफ्नो आर्थिक व्यवस्थापन अनुसारको होटलमा बास बस्न पाउँछन्। चरीकोटमा दर्जनौँ व्यवस्थित होटलहरू रहेका छन्। यो चरीकोट चाहिँ केन्द्रबिन्दु भयो जताततै जाने पनि, अनि त्यसले गर्दाखेरि अब चरीकोटमा चाहिँ बस्नको लागि पनि राम्रो छ पर्यटकहरूलाई। बस्न, खाना, अब त्यो पर्यटकहरूले चाहे अनुसारको सस्तोदेखि महँगोसम्मको होटलहरू पनि छ। आलु धेरै उत्पादन हुन्छ यहाँ। हामी आलु जिरा, आलुको परिकारहरू चाहिँ अब 2-3 वटा बनाउँछौँ होइन। आलु जिरा भयो, अब फिङ्गर चिप्सहरू भयो, यो विभिन्न। अनि यहाँबाट चाहिँ गौरीशङ्कर हिमाल, हिउँ हेर्न, अब सैलुङ, यो ठाउँ चाहिँ
त्यसको लागि पनि प्रख्यात छ। चरीकोट आइसकेपछि हामीले चाहिँ उहाँहरू त अब एउटा धार्मिक पर्यटकहरू आउनुहुन्छ, उहाँहरू आउँदाखेरि अब उहाँहरूलाई चाहिँ सेवा सत्कार गर्ने आफ्नो चाहिँ होइन जिल्लामा रहेका होटलहरू व्यवस्थापन चाहिँ उहाँहरूको लागि आफ्नो उसको लागि चाहिँ बस्ने होटलहरू व्यवस्थापन छन्, खाना बस्नको लागि उहाँहरूलाई चाहिँ राम्रो सुविधाहरू हुनेछ भन्ने म यहाँहरूलाई अवगत गराउन चाहन्छु। अनि नर्मल होटलहरूमा 800 चाहिँ 3,350 रुमहरूमा यहाँहरू यहाँ आउँदाखेरि पर्यटकहरूले बस्न सेवा सुविधासहितका होटलहरूमा बस्न सक्नुहुनेछ। यहाँ आउने पर्यटकले विशेष गरी आलुका परिकारहरू चाख्न पाउँछन्। चरीकोटको आलु धेरै नै प्रख्यात छ। दर्शकवृन्द, दोलखा चरीकोट विशेष गरी आलुका लागि प्रख्यात छ। यो हिमाली जिल्ला भएको कारणले गर्दा नि यहाँको आलुमा छुट्टै किसिमको स्वाद प्राप्त गर्न सकिन्छ। यहाँ आउने पर्यटकहरूले विशेष गरी आलु जिरा र आलुका विभिन्न परिकारहरू रुचाउने गरेका छन्। खास गरी चिसो ठाउँमा अर्ग्यानिक आलु पाइने भएकाले यहाँ आउने पर्यटकहरूले आलुका परिकारहरू रुचाउने गर्छन्। चरीकोट पुग्ने पर्यटकले आफ्नो भ्रमणलाई लम्बाउन चाहेमा नजिकैका पर्यटकीय गन्तव्यहरू जान सक्छन्। यहाँ आइसकेपछि हामीले धेरै ठाउँमा जान सक्छौँ। हाम्रो डेस्टिनेसन चाहिँ यहाँबाट जब चरीकोट आइसकेपछि नजिकै सबभन्दा पहिलो हामी दोलखा भीमेश्वरको दर्शन गर्छौँ, त्यसपछि हामी कालिचोक जान सक्छौँ अथवा कालिचोक गएर दोलखा भीमेश्वरमा आउँछौँ। त्यस पछाडि हामी जाउँ भने त्यही रुट हुँदै दोलखा हुँदै गयौँ भने तामाकोसी अप्पर भन्ने हाम्रो दोलखा जिल्लाको मात्रै नभएर राष्ट्रको सबभन्दा ठुलो योजना छ, जलविद्युत हाइड हो। त्यो डेस्टिनेसन हुँदै हामी गयौँ भने यो छोरोल्पा हिमताल पनि यो यही जिल्लामा पर्छ। त्यहाँसम्मको हाम्रो जुम्मा 5 दिनको चरीकोटदेखि 5 दिनसम्मको टुर गऱ्यो भने फेरि यहाँ आइन्छ। त्यो पनि एउटा हाम्रो पर्यटक स्थल हो र त्यसले तान्छ छ। त्यस्तै यसको नजिक महाङ्काल देवी छन्, यसको चरीकोटबाट धेरै नजिक, त्यो पनि असाध्यै प्रत्यक्ष उसमा हामी महाङ्कालको दर्शन गर्न सक्छौँ। सैलुङको सयथुम्का भनेको सबैभन्दा हाइटमा र सबैभन्दा मनोरञ्जन दिन सक्ने लिन सक्ने ठाउँ सयथुम्काले भरिपूर्ण छ, जो सैलुङ जान सक्छौँ। त्यस्तै यहाँबाट हामीले जाने भनेको सीताको चुलो छ, यहाँ सीताको पाइला छ, यहाँ राम र लक्ष्मण सीता हिँड्दाखेरि पानी खान नपाएर सीताले चाहिँ मलाई तिर्खा लाग्यो भन्दा सीताको छहरा भन्ने जुन छ बाण हान निकालेको भनिन्छ। अनि यहाँ चाहिँ अझ भन्ने हो भने यहाँ गौरीशङ्कर हिमाल छ, जसले चाहिँ यो देशको टाइमलाई जोनलाई उ गर्छ। हामी गौरीशङ्कर हिमालको प्रत्यक्ष चरीकोट आउने बित्तिकै देख्न सक्छौँ र यहाँ हिमालका अरू धेरै दृश्यहरू हिमाली दृश्यहरू देख्न सकिन्छ भने यहाँको पर्यटकहरू यहाँ आइसके पछाडि जिरी गएर असाध्यै रमाउँछन्। जिरीलाई हामी विशेष रूपमा त्यो पनि लिन सक्छौँ। यहाँबाट कालिचोक जम्मा 15 किलोमिटरको दूरीमा पर्दछ। कालिचोक पुग्ने पर्यटकहरू चरीकोट पुगेर बासबस गर्छन्। त्यस्तै जिरी सैलुङ पुग्ने पर्यटकहरू पनि यहाँ बासबस गरेका छन्। राजधानीबाट चरीकोटसम्म पुग्नका लागि बसको पनि सुविधा रहेको छ। यहाँ पुगेपछि कालिचोक सैलुङ र जिरी पुग्दा भ्रमण झनै मजा आउने गर्छ। यहाँका पर्यटन व्यवसाय र स्थानीयको मायाले पर्यटकलाई पुनः चरीकोट आउन मन लाग्नेछ। दर्शकवृन्द, हामी दोलखा चरीकोटबाट काठमाडौँको लागि निस्कँदैछौँ। आजको लागि हामीलाई बिदा दिनुहोस्। अर्को साता नयाँ डेस्टिनेसनमा पुग्ने नै छौँ। हवस् त, नमस्कार।